साथीहरु यस भिडियोमा आज हामी गुगल ड्राइभको बारेमा सिक्नेछौँ कि गुगल ड्राइभ के हो यसमा के फाइदाहरू छन् हामी यसलाई कसरी प्रयोग गर्न सक्छौँ भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरू यसको बारेमा जान्न सक्नुहुनेछ नमस्कार साथीहरू म विदुर हरि आचार्य तपाईँहरू हुनुहुन्छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा साथीहरू सबैभन्दा पहिला म यहाँहरूलाई यो जानकारी गराउँछु कि अहिलेको यो 21औँ शताब्दी अथवा सूचना प्रविधिको युग हामी सबैले एउटा स्मार्टफोन प्रयोग गरिरहेका हुन्छौँ यसमा हामी एउटा एसडी कार्ड अथवा सजिलोको लागि हामीले मेमोरी कार्ड भनेर पनि भन्छौँ यो राखेका हुन्छौँ यसमा हामी आफ्नो आवश्यकता अनुसार फोटोहरू भिडियोहरू गीतहरू विभिन्न फाइलहरू सेभ गरेर राखेका हुन्छौँ अब त मेमोरी कार्डको सिस्टम पनि सकिएर 32 GB 64 GB 128 GB 256 GB इन्टरनल स्टोरेज भएका फोनहरू पनि आइसकेका छन् यसको अलावा हाम्रो स्मार्टफोनमा गुगलले एउटा निशुल्क क्लाउड स्टोरेज पनि अथवा अनलाइन स्टोरेज पनि हामीलाई उपलब्ध गराएको छ जसमा हामी हाम्रा महत्त्वपूर्ण कागजातहरू सेभ गरेर फोन कन्ट्याक्टहरू सेभ गरेर यसमा राख्न सक्छौँ र यो गुगलले जुन हामीलाई उपलब्ध गराएको निशुल्क 15 GBसम्मको स्पेस अथवा क्लाउड स्टोरेज उपलब्ध गराएको छ जुन हामी निशुल्क रूपमा प्रयोग गर्न सक्छौँ सबैभन्दा ठुलो कुरा त के हो भने मोबाइल फोनमा राखेको मेमोरी कार्ड सिम कार्ड यी बिग्रन सक्छन् हराउन सक्छन् खराब हुन सक्छन् तर गुगल ड्राइभ कहिले हराउँदैन कहिले खराब हुँदैन जबसम्म हामी गुगल आइडी र त्यसको पासवर्ड सम्झिरहेका हुन्छौँ यसमा सुरक्षित भएका सामग्रीहरू हामीले संसारका जुनसुकै स्थानमा गए पनि त्यसलाई सजिलै एक्सेस गर्न सक्छौँ यी यस्ता महत्त्वपूर्ण कागजातहरू संसारको हामी जुनसुकै कुनामा गए पनि आफ्नो इमेल लगइन गरेर आफ्नो अहिले यहाँले फ्रेममा मैले मोबाइलको स्क्रिन सेयर गरेको देखिरहनु भएको छ यहाँ एउटा फोल्डर छ जुन गुगल भन्ने एउटा फोल्डर छ यो फोल्डरमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरेपछि एउटा आइकन देख्नुहुनेछ ड्राइभ यहाँ देख्नुभएको छ यो ड्राइभमा क्लिक गर्नुहोस् ड्राइभमा क्लिक गरेपछि यो मेरो मोबाइलमा पहिले नै इन्स्टल भएर आएको आइकन भएको हुनाले यहाँ देखिएको छ यदि यहाँहरूको मोबाइलमा यो आइकन देखिएन अथवा इनबिल्ट रूपमा यो इन्स्टल भएको रहेनछ भने यहाँहरूको स्मार्टफोनमा प्ले स्टोर रहेको हुन्छ जहाँबाट हामी आफूलाई चाहिने एप्लिकेसनहरू इन्स्टल गर्छौँ त्यो प्ले स्टोरमा क्लिक गर्नुहोस् र यहाँ गुगल प्ले भएर यहाँ सर्च बक्स रहेको छ सर्च बक्समा यहाँ ड्राइभ भनेर सर्च गर्नुहोस् ड्राइभ सर्च गरिसकेपछि यहाँ यो एउटा कलरफुल यो आइकन जुन ड्राइभको आइकन रहेको छ यो आइकन देखिनेछ मेरो यहाँ पहिले नै इन्स्टल भएको भएर यहाँ ओपन आएको छ यहाँहरूकोमा इन्स्टल भन्ने अप्सन देखिनेछ यदि इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला त्यसपछि यहाँको मोबाइलमा यो ड्राइभको आइकन इन्स्टल हुनेछ अब यो इन्स्टल भइसकेको यो जुन ड्राइभको आइकन छ यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरेपछि अहिले हामी यसको होम पेजमा छौँ यो होम पेजमा अहिले यो ड्राइभमा अथवा जुन इमेल आइडीबाट हामी यहाँ लगइन भइसकेका छौँ यो लगइन भएको इमेल आइडीको ड्राइभ हो यो ड्राइभमा यहाँ तल हेर्नुभयो भने होम स्टारेड सेयर्ड फाइल भन्ने चारवटा अप्सनहरू यहाँ देख्नुभएको छ यो होम भनेको यो ड्राइभभित्र जति पनि फाइलहरू रहेका छन् यी फाइलहरू यो देखिने ठाउँ हो यसलाई हामी होम पेज भनेर भन्छौँ यो सुरुको पेज हो अर्को रहेको छ स्टारेड यो स्टारेड भनेको हामीले हाम्रो महत्त्वपूर्ण कागजातहरूको फाइललाई छिटो त्यसलाई सर्चमा भेट्नका लागि हामीले त्यसलाई स्टार गरेर राख्यौँ भने यो स्टारेड भन्ने अप्सनमा त्यो फाइल देखिनेछ र हामीलाई त्यसलाई खोज्नको लागि सजिलो हुनेछ अर्को अप्सन रहेको छ सेयर्ड यहाँ यो सेयर्ड भन्ने अप्सन रहेको छ यो सेयर भनेको हामीले जुन फाइल अरू साथीहरूसँग इमेल आइडीको मार्फत जुन सेयर गरेका छौँ त्यो सेयर गरेका फाइलहरू यहाँ देखिन्छन् यी विभिन्न फाइलहरू छन् यी सेयर भएका फाइलहरू हुन् त्यसपछि अर्को फाइल रहेको छ यो फाइल यहाँ माई ड्राइभभित्र रहेका सम्पूर्ण फोल्डरहरू
र फाइलहरु सबै फाइलहरु यहाँ देखिएका छन् यो फाइल भयो अब यसपछि अब हामीले यो हाम्रो ड्राइभमा नयाँ फाइल अपलोड गर्न पर्यो जुन हाम्रो मोबाइलमा फाइल छ त्यो मोबाइलमा भएको डकुमेन्टलाई यो ड्राइभमा अपलोड गर्न पर्यो यो प्लसमा क्लिक गर्नुहोस् फोल्डर अपलोड स्क्यान गुगल डक्स गुगल शीट र गुगल स्लाइड यो छवटा अप्सनहरू यहाँ देखिएका छन् यो पहिलो भनेको फोल्डर जसरी हामीले हाम्रो कम्प्युटरमा फोल्डर बनाउँछौँ त्यसरी नै कुनै एउटा नयाँ फोल्डर क्रिएट गर्ने ठाउँ यो फोल्डर हो जहाँ हामी नयाँ फोल्डर बनाउँछौँ र त्योसँग सम्बन्धित कागजातहरू यही फोल्डरमा हामी राख्न सक्छौँ यहाँ अनटाइटल फोल्डर भनेर आएको छ तपाईँहरूले यहाँ यसलाई क्लिक गरेर यहाँ यसलाई डिलिट गरेर आफूले चाहेको नाउँ यहाँबाट राख्न सक्नुहुन्छ र यहाँ यो न्यू फोल्डर भन्ने अप्सन देखिएपछि यहाँ क्रिएट गर्नुभयो भने अब फोल्डर क्रिएटेड हाम्रो ड्राइभभित्र एउटा नयाँ फोल्डर क्रिएट भयो त्यसै गरी अर्को अप्सन छ यहाँ अपलोड यो अपलोड भनेको हाम्रो डिभाइसमा जति पनि फाइलहरू छन् ती फाइलहरू हामी यहाँ देख्छौँ जस्तै रिसेन्ट फाइलहरू देखिएको छ यहाँ अडियो फाइल छ ग्यालरी छ म्युजिक छ फोटो छ कुन लोकेसनबाट हामी यहाँ फाइल अपलोड गर्ने हो त भन्ने यहाँ यसको लोकेसन देखिनेछ र यहाँ अहिले जस्तै मैले ग्यालरीमा रहेका फाइलहरू अपलोड गर्नु पऱ्यो भने कुनै एउटा फाइललाई अपलोड गर्नु छ भने यो ग्यालरीमा रहेको कुनै एउटा इमेज म यहाँहरूलाई अपलोड गरेर देखाउँछु जस्तै यहाँ विभिन्न फोटोहरू रहेका छन् यो फोटोमध्ये मैले एउटा फोटो यहाँ अपलोड गर्छु यसलाई चेक गर्नुहोस् सेलेक्ट गर्नुहोस् र यहाँ वान आइटम सेलेक्टेड भनेर माथि देखिएको छ यहाँ राइट चिन्ह आएको छ यहाँ क्लिक गरिदिनुहोस् क्लिक गरेपछि अब यो फाइल यहाँ अपलोड हुन्छ यो फाइल मेरो ड्राइभमा अब यो आइसकेको छ एकपटक यसलाई रिफ्रेस गरिदिनुहोस् रिफ्रेस गरिसकेपछि यो फाइल अब यहाँ देखिनेछ जस्तो अहिले यहाँ देखिएको छ यु एडिटेड इट जस्ट नाउ भएर यो फाइललाई फाइल यहाँ अपलोड भएको छ अब हामीलाई अर्को यहाँ रहेको अप्सन हो स्क्यान यो स्क्यानमा हामीले कुनै डकुमेन्टहरू सोझै स्क्यान गरेर यहाँबाट अपलोड पनि गर्न सक्छौँ यो स्क्यान भन्ने अप्सनमा यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरेपछि यहाँ यसको अलाउ भनेको छ ओन्ली दिस टाइम यो जुन डकुमेन्ट छ यो डकुमेन्टलाई मैले अपलोड गर्नुपर्ने छ भने यहाँबाट यसरी फोटो खिचेर स्क्यान गरेर फोटो खिचिएको छ स्क्यान भएको छ यसपछि यसलाई टिक गरिदिनुहोस् अब यो फाइल यहाँ आइसकेको छ हामीले कुनै यसलाई क्रप गर्नुपर्ने छ भने पनि यसलाई क्रप गर्न सक्छौँ र यसलाई डन गरिदिनु भयो भने यो फाइल सबै अब यहाँ आइसकेको छ यसलाई सेभ गरिदिनुहोस् सेभ गरेपछि यहाँ देखिएको छ फाइल नेम त्यसपछि यो माई ड्राइभ र कुन एकाउन्टबाट यसलाई त हामी अहिले यो ड्राइभमा छौँ त भनेर यहाँ देखाएको छ यसलाई सेभ गरिदिनुहोस् सेभ गरेपछि अब यो स्क्यान गरिएको फाइल यसरी सजिलै हामीले यो ड्राइभमा अपलोड गरेका छौँ एकपटक यसलाई रिफ्रेस गरिदिनु भयो भने यहाँ देखिनेछ यो यु अपलोडेड इट जस्ट नाउ भर्खरै हामीले यो अपलोड गरेको स्क्यान गरेको फाइल यहाँ आएको छ त्यसै गरी अर्को अप्सन यहाँ रहेको छ गुगल डक्स यो गुगल डक्स भनेको माइक्रोसफ्ट वर्डमा हामी जसरी काम गर्छौँ यो सबै अप्सनहरू हामीलाई यहाँ प्राप्त हुन्छ जुन हाम्रो यो ड्राइभभित्र सेभ भएर बसेको हुन्छ जति पनि हामी यहाँ अब यहाँ हामी कुनै कुराहरू टाइप गरेर सजिलै हामी यहाँ राख्न सक्छौँ यसै गरी यहाँ अर्को अप्सन छ गुगल सिट यो गुगल सिट भनेको हामीले माइक्रोसफ्ट हामी एक्सेलमा काम गर्छौँ यो एक्सेलमा भएका फिचरहरू जुन हामी गुगल ड्राइभभित्र यहाँबाट सोझै गर्न सक्छौँ यो एक्सेल हो गुगल सिट्स र अर्को रहेको छ गुगल स्लाइड्स यो स्लाइड भनेको माइक्रोसफ्ट पावर पोइन्ट जुन हामी अफलाइनमा काम गर्दा कम्प्युटरमा माइक्रोसफ्ट पावर पोइन्टमा काम गर्छौँ यो माइक्रोसफ्ट पावर पोइन्ट यहाँले इन्स्टल यहाँ अहिले इन्स्टल भएको छैन यसलाई इन्स्टल गर्नुभयो भने यो यसरी यसलाई इन्स्टल गरिदिनुहोस् इन्स्टल गरिसकेपछि एकपटक इन्स्टल गरिसकेपछि अब हाम्रो यो स्लाइड इन्स्टल हुनेछ र हामी सजिलै अब यसलाई ओपन गर्नुहोस् अब ओपन गऱ्यौँ भने अब हामीले यहाँ जुन पावर पोइन्ट फर्मेटका फाइलहरू थिए सबै यहाँ आएको छ अब नयाँ फाइल बनाउनको लागि हामीले यहाँ नयाँ प्रेजेन्टेसन बनाउनको लागि प्लसमा क्लिक गरेपछि यहाँ हामी
टाइटल एड गर्न सक्छौँ र क्रमशः हामीले हाम्रो ड्राइभमा यो स्लाइड गुगल स्लाइड भएर यहाँ काम गर्न सक्छौँ। यो अटोमेटिक यसमा हामीले सेभ गरिरहनु पर्दैन, हामीले अटोमेटिक रूपमा यो हाम्रो ड्राइभमा सेभ भएर बस्नेछ। यी छवटै जुन अप्सनहरू यहाँ देखिएका छन् यो अप्सनमा हामीले गरेका कामहरू। अब हामीले कुनै फाइलहरू यहाँबाट डिलिट गर्न पर्यो, रिमुभ गर्न पर्यो भने हामी यसलाई सजिलै रिमुभ गर्न सक्छौँ। जस्तै यहाँ यो थ्री डट रहेको छ, यो फाइलसँगै थ्री डट रहेको छ, यो थ्री डटमा क्लिक गर्नुभयो भने यहाँ धेरै अप्सनहरू हामीलाई प्राप्त हुन्छ। सेयर गर्न सक्छौँ, हामीले यसको एक्सेसलाई म्यानेज गर्न सक्छौँ। एड टु स्टार्टेड, जुन अघि स्टार्टेड थियो यसलाई हामीले यहाँ स्टार्टेड गऱ्यौँ भने अब हाम्रो अघि स्टार गरेको यो फाइलमा यहाँ यसरी देखिनेछ। यसै गरी अब हामी लिङ्क बनाएर हामी कपी गर्न सक्छौँ, यसको अर्को कपी हामीले यहीँबाट कपी बनाउन सक्छौँ, यो कपी यहीँबाट सेन्ड हामीले गर्न पनि सक्छौँ। हामी इमेलबाट पठाउने कि कहाँ पठाउने, हामीले यसलाई यहीँबाट सेन्ड गर्न पनि सक्छौँ। यसै गरी ओपन विथ डाउनलोड गर्न सक्छौँ, यसलाई रिनेम गर्न सक्छौँ, यसलाई यहीँबाट प्रिन्ट गर्न सक्छौँ। यी धेरै कामहरू हामीले यहीँबाट गर्न सक्छौँ। यसै गरी यसलाई रिमुभ गर्नु पऱ्यो भने यहाँ जस्तै हामीले यहाँ रहेको फाइल कुनै फाइललाई हामीले डिलिट गर्नु पऱ्यो भने यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ माथि थ्री डट देख्नुहुनेछ, यहाँ थ्री डट रहेको छ, यो थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि सबैभन्दा तल रिमुभ भन्ने अप्सन यहाँ रहेको छ, यो रिमुभमा क्लिक गर्नुहोस्। मुभ टु बिन, ओके। अब यसलाई हाम्रो यो ड्राइभबाट यो मुभ भएको छ र बिनमा गएको छ। यो बिनमा मुभ भएको फाइललाई अब हामीले यहाँ यो थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यो पर्मानेन्टली यो डिलिट भइसकेको छैन, यो बिनमा रहेको हुन्छ। आइटम्स आर डिलिटेड फर इभर आफ्टर 30 डेज, यो 30 दिनसम्म हामीले फेरि यसलाई रिस्टोर गर्न पनि सक्छौँ। 30 दिनपछि यो अटोमेटिकली डिलिट हुनेछ भने यो अघि हामीले डिलिट गरेको फाइललाई फेरि रिस्टोर गर्न पऱ्यो भने यहाँ थ्री डट रहेको छ, यसमा रिस्टोर भन्ने अप्सन यहाँ आएको छ। यो रिस्टोरमा क्लिक गरेपछि फेरि यो फाइल हामी फेरि रिस्टोर गर्न पनि सक्छौँ। हामीले यसलाई पर्मानेन्टली डिलिट गर्ने हो भने डिलिट फर इभर भन्ने रहेको छ, यसलाई डिलिट फर इभर गरिदिनुहोस्। यसपछि यो बिनबाट पनि यो फाइल हटेको छ। यसरी यहाँ रिसेन्ट, अफलाइन, बिन, ब्याकअप, सेटिङ, यहाँ धेरै अप्सनहरू, यो तिनवटा धर्का जुन देब्रे साइडमा रहेको तिनवटा धर्का छ, यो धर्काबाट यी अप्सनहरू हामीले प्राप्त गर्छौँ। र यो महत्त्वपूर्ण ड्राइभ जुन हामीले सजिलै हाम्रो एउटा इमेल आइडीको क्रिएट गरे बापत गुगलले हामीलाई जुन 15 GB क्लाउड स्टोरेज उपलब्ध गराएको छ, त्यो क्लाउड स्टोरेजमा हामीले हाम्रा महत्त्वपूर्ण डकुमेन्टहरू सजिलै स्टोर गरेर सेभ गरेर राख्न सक्छौँ। यहाँले पनि आफ्ना महत्त्वपूर्ण कागजातहरू, यो गुगलको आफ्नै प्रडक्ट हो, आफ्नै प्रडक्ट भएको हुनाले यो विश्वसनीय छ, हामी यसलाई अत्यन्तै विश्वस्तताका साथ यसलाई प्रयोग गर्न सक्छौँ। यहाँले पनि यो गुगल ड्राइभका बारेमा यसलाई कति कसरी प्रयोग गर्ने, आफूले पनि यसलाई प्रयोग गरौँ र आफ्ना महत्त्वपूर्ण कागजातहरूलाई यहाँ सुरक्षित गरौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।